यो मुख्यमन्त्री पद भन्ने कस्तो रहेछ भने मन्त्रीले शुद्ध समस्या राख्ने ठाउँ रहेछ कि अरु जनप्रतिनिधिले त अरु जनताले त राख्ने ठाउँ भयो भयो मन्त्रीले शुद्ध गुनासो राख्ने पद भयो यो अब समग्रमा भन्नुपर्दा त्यो स्वाभाविक हो अहिले संहितासँग जोडिएका कुरा संहिताका बारेमा धेरै टीका टिप्पणी भइराखेको छ यसले के सन्देश दिन्छ भने हामी पदवी संरचनाभित्र आइसकेपछि संहित सरकारसँग हाम्रा समस्याहरूलाई प्रत्यक्ष रूपमा राख्न नसक्ने अवस्थामा हामी प्रदेशसँग अपेक्षा गर्छौँ यो स्वाभाविक प्रक्रिया हो यसलाई अन्यथा लिनु हुँदैन र यो विषयमा धेरै कुराहरू मैले भोगेको पनि छु प्रत्यक्ष रूपमा देखेको पनि छु सामान्यभन्दा सामान्य जनताका इच्छा आशाहरू अपेक्षाहरू सिधै हाम्रा बिचमा ठोकिन आउँछन् र छलफल सम्वादहरू निरन्तर अगाडि बढेका छन् र यही क्रममा अघि स्वागत मन्तव्य दिने साथीले भन्नुभयो 20 औं वार्षिक उत्सवमा हामीले केही कुराहरू राखेका थियौँ अझ पनि अपेक्षा छ भन्नुभयो हो राख्नु भएको थियो र शिक्षा क्षेत्रका बारेमा म अलिकति मात्र तपाईँहरूले उत्सव कुरा राख्नु यो माध्यमिक शिक्षा विशेष गरी माध्यमिक शिक्षा पालिका अन्तर्गत उच्च शिक्षा विशेष गरी हामीसँग विश्वविद्यालय नभएका कारणले सँगसँग सुप विश्वविद्यालय सँगसँग रहेका कारणले र सङ्घको एफिलिएसनमा विभिन्न युनिभर्सिटीबाट अनुमति लिएर सञ्चालन भएका विभिन्न कलेजहरू रहेका कारणले हामीले खालि के गर्ने भयौँ भने सडक मात्रै गर्ने भयौँ यो पालिका अन्तर्गत रहेका जति पनि माध्यमिक तहका स्कुलहरू छन् यो सबैको सञ्चालनको जिम्मा कसको रह्यो पालिकाको रह्यो पालिकाले एउटा मापदण्ड बनाउँछ नीति नियम बनाउँछ अब कतिपय ठाउँमा त मैले भन्दा पनि पालिकाले सुनिदिँदैन मैले मेरै नगरपालिकामा लम्पी चुवाभित्रै त्यो समस्या छ यसो गरौँ त भनेर सल्लाह गर्यो हुँदैन किनभने अधिकार जम्मै कसो छ पालिकासँग छ अब हामीले यसको अर्थ यो होइन कि शैक्षिक क्षेत्रलाई प्रदेशले सहयोग गर्नु हुँदैन भन्ने होइन मैले आज अस्ति भर्खर मात्रै सामाजिक विकास मन्त्री र सचिवलाई मैले स्पष्ट निर्देशन दिएको छु विगतमा अघि माननीय मन्त्रीजीले पनि भन्नुभयो हाम्रो शैक्षिक क्षेत्र 17 शैक्षिक क्षेत्रमा परेर परेन पैसा परेन भन्ने कुरा गर्नुभयो त्यो हो पनि मैले समग्र सुदूरपश्चिम प्रदेशमा आज तपाईँहरूलाई भन्नुपर्दाखेरि विगतको बजेटमा केही त्यति गर्दा गर्दै पनि केही ठाउँहरूमा पैसा पर्यो बजेट पर्यो तर 90% शैक्षिक क्षेत्रमा हामीले बजेट विनियोजन गरेनौँ त्यसको पछाडि कारण छ हामी स्पष्ट आधार र मापदण्ड बनाउन चाहन्छौँ र प्रायोरिटीका आधारमा त्यो शैक्षिक क्षेत्रलाई जस्तै अघि नमुनाको कुरा आयो त्यसरी त्यसलाई स्तर वृद्धि गर्न चाहन्छौँ त्यसलाई सुविधा सम्पन्न बनाउन चाहन्छौँ र त्यही क्रम अस्ति भर्खरै मैले सामाजिक विकास मन्त्री र सचिवलाई भनेको छु पालिकालाई सँग समन्वय गरेर हाम्रो जुन जुन स्कुलहरू छन् तिनीहरूको यथार्थ स्थिति विद्यार्थी सङ्ख्या कति छ शिक्षक सङ्ख्या कति छ भौतिक पूर्वाधारहरू के छन् त्यहाँ हामीले सहयोग गर्नुपर्ने कि नपर्ने आदि इत्यादि कुराहरू तपाईँहरूले विवरण माग्नुहोस् भनेर मैले निर्देशन दिएको छु र यो म तपाईँहरूको बिचमा किन भन्दैछु भने मैले विगतका दिनमा देखेँ मैले तितो साथ तपाईँहरूका बिचमा भन्नैपर्छ जहाँ 100 जना पनि विद्यार्थी छैनन् भवन खाली छन् त्यही ठाउँमा फेरि बजेट थपेको थपेको छ यो कुरालाई पूर्ण रूपले रोक्नुपर्छ भन्ने मेरो मान्यता हो खेल मैदानहरू
जहाँ खेल मैदानको आवश्यकता छैन त्यही ठाउँमा पैसा हालेको हालेछ हालेको हालेको त्यसलाई रोक्नु पर्छ भनेर हामी लागेकै छौँ। त्यसैले समग्र रूपमा मैले तपाईँहरूलाई के निवेदन गरेँ भने यो समग्र शैक्षिक क्षेत्रको वस्तुस्थिति सबै कुरा आकलन गरेर बुझेर एउटा राम्रो शैक्षिक संस्था निर्माण गर्ने सन्दर्भमा प्रदेश सरकारले आउने बजेटका कार्यक्रममा नीतिगत कार्यक्रममा ती कार्यक्रमहरू ल्याउनेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र त्यो सन्दर्भमा तपाईँहरू सबैको यो पालिकाहरूको व्यवस्थापन समितिहरूको अभिभावकहरूको सबैको साथ र सहयोगको मैले अपेक्षा पनि गरेको छु। सबैले मलाई यसमा सहयोग गर्नुहोला भन्ने पनि मेरो निवेदन छ। मैले खालि यो शैक्षिक क्षेत्रको मात्रै कुरा गरेको होइन, धेरै क्षेत्रमा जहाँ प्रदेशको बजेट विनियोजन हुन्छ प्रदेशको बजेट विनियोजन भइसकेपछि त्यसबाट रिटर्न के हो त त्यसमा त्यसको प्रतिफल के पाउने त हामीले त्यसको आउटपुट के हो त भन्ने कुराको आकलन नगरिकन बजेट विनियोजन गर्ने कुरा राम्रो होइन। आज पालिका अध्यक्षजी हुनुहुन्थ्यो यहाँ जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ हामीले अब एउटा नीति ल्याउँदैछ अघि तपाईँहरू कहिले हो यो बाटोको कुरा गर्नुभयो अब आइइआई नगरेर डिपिआरओहरू तयार नभइकन त्यसको मास्टर प्लान नबनिकन अब हिजोको जसरी बजेट हाल्ने परम्परा बन्द हुन्छ त्यो आज मैले कति सक्छु मलाई थाहा छैन तर त्यसको सुरुवात मैले आउने बजेटबाट गर्छु र गरि पनि सकेको छु विगतको बजेटबाट। र यदि हामीले साँच्चै समृद्धि ल्याउने हो प्रदेश बनाउने हो मुलुक बनाउने हो भने हाम्रा योजना र कार्यक्रमहरूको प्राथमिकरण हुन जरुरी छ, हाम्रा आवश्यकताहरूको पहिचान हुन जरुरी छ र ती सबै कुराबाट लाभान्वित हुने जनसङ्ख्या जनसमुदाय जनताले प्रत्यक्ष कति लाभ लिन सक्छन् भन्ने कुराको आकलन हुन जरुरी छ। मैले आज त्यो घोडावडीको मन्दिरमा अघि कुरा गरेँ यहाँ पनि अघि यो गरौदोरिया धामको कुरा गर्नुभयो पुरातात्विक ऐतिहासिक पर्यटकीय हिसाबले जोडिएका धार्मिक स्थलहरू बाहेक प्रत्येक टोल टोल गाउँ गाउँ घर घरमा समाज र बन्ने मठ मन्दिरमा कृपया तपाईँहरू बजेट नमाग्नु होला त्यो समाजको दायित्व र कर्तव्य हो र ऐतिहासिक रूपले पुरातात्विक रूपले हाम्रो धार्मिक र पर्यटकीय हिसाबले जोडिने ठाउँहरूको संरक्षण र सम्वर्धन गर्न हाम्रो दायित्व र कर्तव्य हो हामीले गर्न सकेका छैनौँ किनभने बजेटको विनियोजन छरिएर रह्यो कहीँ पनि हामीले ठोस कार्यक्रम गर्न नसक्ने अवस्था रह्यो। तपाईँ हामीलाई थाहा छ कि पालिकाहरूमा पनि सीमित साधन र स्रोत छ प्रदेशमा पनि सीमित साधन र स्रोत छ त्यो भित्र हामीले इमान्दारी साथ नैतिकताका साथ हामीले सुशासन र करप्सन कन्ट्रोल गर्ने कुरामा हामी अगाडि बढ्यौँ भने स्पष्ट भएर हामी अगाडि बढ्यौँ भने हामीले आज लिएको कदमले हामीले आज सुरुवात गरेको प्रक्रियाले आज तपाईँहरूलाई त्यो प्रत्यक्ष रूपमा नदेखिएला तर साथीहरू पाँच वर्ष दस वर्षमा त्यो प्रत्यक्ष रूपमा जनताले महसुस गर्न सक्छन् त्यो हिसाबमा हामी अगाडि बढ्न जरुरी छ। त्यसैले नीतिगत सुधारका कुराहरूमा अहिले धेरै कुराहरू आउँछ अझ यो प्रदेशभन्दा पनि म जहाँ निर्वाचन लडेँ त्यो प्रदेशमा बढी कुराहरू छ कि बजेटै हालेर कामै गरेन भन्ने कुराहरू छ गुनासाहरू छन् अन्यथा होइन त्यसलाई म अन्यथा भन्दिनँ स्वाभाविक हो तर आज जे प्रदेश सरकारले सुरुवात गरेको छ गत बजेटमा नीति तथा कार्यक्रममा त्यही मान्यताबाट अगाडि बढ्यौँ भने अबको पाँच वर्ष दस वर्षभित्र
तपाईहरुले आफैले भन्न सक्नुहुन्छ कि प्रदेश सरकारले यी कामहरु गरेको रहेछ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ हामीले भन्नै पर्दैन त्यसैले यी सबै कुराहरु सकारात्मक कोणबाट अगाडि यो प्रदेशका बारेमा अगाडि बढेका छन् र यसमा तपाईहरु फेरि मैले पुनः जोडे तपाईहरु सबैको साथ र सहयोग चाहिन्छ र अन्तमा लामो समय तपाईहरुको इच्छा हुँदा पनि कोसाल दिन तपाईहरुका बीचमा थिए हाउस सदन अहिले 2 बजेबाट सुरु हुने भएका कारणले म जानु पर्ने भयो यसका लागि क्षमा पनि चाहन्छु तपाईहरुसँग र बीचौं वार्षिक साधारण सभामा अभिभावक दिवसमा भनेका कुरा पनि बिर्सिया छैन मैले अहिले तपाईहरुले राख्नु भएको कुरा पनि बिर्सिया छैन मेरो मानस पटलमा ताजै छ अब यसलाई यसलाई सम्बोधन गर्ने कुरामा प्रायोरिटी बेसिसमा प्राथमिकताका आधारमा के कति गर्न सकिन्छ त्यसका लागि म तपाईहरुसँगै छु